सर्वप्रथम यो न्युज अफ टोखा .com अनलाइन मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु र तपाईँ मार्फत सम्पूर्ण टोखा नगरपालिका वडा नम्बर 1 निवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। भर्खरै विश्वमा एउटा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को चाहिँ एउटा सन्त्रास महामारी विश्वभरि फैलिरहेको छ र त्यसै परिप्रेक्ष्यमा त्यो महामारीको रनक अथवा त्यो महामारीको असर चाहिँ हाम्रो देश नेपालमा पनि परिरहेको हुँदा फेरि अहिले वडा नम्बर 1 टोखा नगरपालिका वडा नम्बर 1 चोरमाङकालमा पनि यो महामारीले असर गरिरहेको छ र यहाँ अहिले आलसालाई विशेष गरी यहाँ स्थानीय स्तरका मान्छेहरू जो जो विदेशबाट आउनुभएको छ उहाँहरूसँग एकदम त्रसित हुनुहुन्छ, किनभने यो रोग वास्तवमा चिनबाट सुरु भएको हो र यो सरुवा रोग भएको कारणले गर्दाखेरि चाइनामा आवत जावत गर्ने कारणले गर्दा विश्वको अमेरिका युरोप लगायत भारत अधिकांश देशहरूमा रोग फैलिसकेको र नेपालमा पनि खासै अहिलेको परिप्रेक्ष्यमा अहिलेको अवस्थासम्ममा खासै धेरै मान्छेहरूलाई यो रोग देखिएको छैन, जम्मा 3 जनालाई प्रमाणित गरेको छ हाम्रो स्वास्थ्य मन्त्रालयले र त्यसै परिप्रेक्ष्यमा हाम्रो यो चाहिँ वडा नम्बर 1 पनि विदेशबाट केही मान्छेहरू आउनुभएको छ र ती विदेशबाट आउनुभएको मान्छेहरू हाम्रो नियमित यो वडा कार्यालयको सम्पर्कमा हुनुहुन्छ र यो वडा कार्यालयले हामीले नेपाल सरकारको एउटा नीति र निर्देशनमा रहेर जुन वडा समन्वय समिति एउटा गठन गरेका छौँ त्यो समन्वय समितिमा हामी जनप्रतिनिधिहरू छौँ, राजनीतिक दलका दलीय प्रतिनिधि साथीहरू हुनुहुन्छ र केही समाजसेवी मित्रहरू हुनुहुन्छ र त्यो समितिले हामीले यहाँ वडामा विदेशबाट आउनुभएका मान्छेहरूको लगत निकाल्ने काम गरेका छौँ। अहिले हाम्रो जानकारीमा आएअनुसार जम्मा 4 जना विदेशबाट आउनुभएको छ, 2 जना दुबईबाट र 2 जना चाहिँ अमेरिकाबाट आउनुभएको छ। उहाँहरूलाई हामीले डोर टु डोर गएर कन्ट्याक्ट गरिसकेका छौँ, उहाँहरूलाई नेपाल सरकारले लकडाउनको अवस्थामा आफ्नै सेल्फ क्वारेन्टाइनमा घरमै बस्नको लागि जसरी अनुरोध गरिरहेको छ त्यसै गरी उहाँहरूलाई पनि घरमा आफ्नै घरमा सेफ क्वारेन्टाइनमा बस्दिनुहोला। जो विदेशबाट आउनुभएको पात्र हुनुहुन्छ उहाँले चाहिँ सकभर परिवारको अरू सदस्यहरूलाई पनि नछोइकन अथवा अरू सदस्यबाट पनि अलि टाढा बसेर उहाँहरूको टोयलेट पनि छुट्टै, बस्ने ठाउँ पनि छुट्टै, सुत्ने ठाउँ पनि छुट्टै र खाना खाने ठाउँ पनि छुट्टै अवस्थामा गरेर चाहिँ यसरी बस्दिनुहोला भन्ने हामीले अनुरोध गरेका छौँ र परिवारमा नियमित हामी सम्पर्कमा छौँ र परिवारका अन्य सदस्यहरूले पनि त्यसै गर्नुभएको कुरा हामीलाई जानकारी गराउनुभएको छ। त्यस कारणले गर्दाखेरि अहिले तत्काललाई हेर्दाखेरि यो झोर टोखा नगरपालिका वडा नम्बर 1 यो रोगको जुन भयावह स्थिति विश्वमा अथवा देशमा फैलिएको छ यो रोग वास्तवमा यहाँ वडा नम्बर 1 त्यति भयावह स्थितिमा फैलिनेवाला छैन र आम पब्लिकहरूलाई पनि यो मिडिया मार्फत तपाईँको यो एकदमै असाध्यै लोकप्रिय अनलाइन मिडिया मार्फत म के भन्न चाहन्छु भने टोखा नगरपालिका वडा नम्बर 1 आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल सरकारले यो लकडाउन घोषणा गरिसकेको छ, यो लकडाउन भनेको यो विषम परिस्थितिमा परिस्थिति सिर्जना भएपछि सरकारले एउटा चाहिँ निर्णय गर्ने कुरा हो, सरकारले निर्णय गरिसकेपछि यो लकडाउन अवधिभर तपाईँहरू कृपया आफ्नो जरुरी काम पर्दाखेरि परिवारको एकजना सदस्य मात्र बाहिर निस्केर हामीसँग हामी समन्वय समितिसँग वडा कार्यालयसँग सुरक्षाकर्मीसँग समन्वय गरेर बाहिर निस्किनुहोला, कृपया तपाईँहरू बाहिर अरू अवस्थामा भिडभाड नगरिदिनु होला, बाहिर ननिस्किनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। अब आज क्वारेन्टाइनको 3rd दिन हो, सुरुको दिन हामीले बिहानै हाम्रो यो समन्वय समिति र सुरक्षाकर्मी मिलेर यो वडाभरिका टोखा नगरपालिका वडा नम्बर 1 वडाभरि नै हामीले माइकिङ गरेका थियौँ, माइकिङमा अनुरोध गरेका थियौँ यो रोगको बारेमा, यो रोग यस्तो हो, यो रोग जहाँ भिडभाड हुन्छ त्यहाँ चाहिँ कसैलाई रोग रहेछ भने सरुवा रोग भएको कारणले गर्दाखेरि एकले अर्कालाई सरेर यसले महामारीको रूप लिन सक्छ भनेर अनुरोध गरेका थियौँ र त्यसपछि 2rd दिन ती कुराहरूलाई नै मनन गर्दै अहिले हाम्रो जनचेतनाको कार्यक्रम राज्य स्तरबाट नेपाल सरकारबाट र हामी स्थानीय सरकारबाट र केही सामाजिक संस्थाहरूबाट पनि जनचेतनाको काम वास्तवमा जनताले बुझ्ने गरी भएको हुँदाखेरि जनता आफै बुझ्ने भइसक्नु भएको कारणले गर्दाखेरि
हिजोसम्म र आजको दिनसम्म लकडाउनको वास्तवमा जनताहरूले उल्लङ्घन गर्नुभएको छैन, आफ्नै घरमा बस्नुभएको छ र केही गरिखाने मजदुरहरू जसले चाहिँ आफ्नो जीविका दैनिक काम गरेर चलाउनु पर्ने हुन्छ उहाँहरू चाहिँ अन्यल भएर केही समय हिजोसम्म बाटोमा निस्कनु भएको छ र निस्कनु भएकालाई पनि हामीले सम्झाइ बुझाइ घरभित्रै बस्नुको लागि अनुरोध गरेका छौँ र मलाई जहाँसम्म लाग्छ क्वारेन्टाइनको यो तेस्रो दिनसम्म आइपुग्दा फेरि यो लकडाउनलाई जनताहरूले स्वास्थ्य स्वीकार्नु भएको छ। यो वास्तवमा हाम्रो आफ्नै लागि हो, यो कसैको लागि होइन, भोलि रोग हामी आफैमा आउँछ। त्यो कारणले गर्दा यो हामी घरमा जति बस्न सक्छौँ, जति यो लकडाउनको अवधि एक हप्ताको छ, जति बस्न सक्छौँ त्यति हामी यो रोगबाट चाहिँ टाढा हुने रहेछौँ, यो रोग नलाग्ने रहेछ भन्ने कुरा जनताहरूले बुझिसकेपछि अहिले तत्काललाई दिन प्रतिदिन जनताहरू आफ्नै घरमा बसिरहनु भएको छ। घर छोडेर अत्यावश्यक काम बाहेक अरू काममा बाहिर निस्कनु भएको छैन। त्यसको लागि म सम्पूर्ण ओडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसको लागि हामीले क्वारेन्टाइन अब नगरपालिकामा पनि हामीले विभिन्न ठाउँहरूमा क्वारेन्टाइन हाउसहरू निर्माण गरिसकेका छौँ स्वास्थ्य चौकी मार्फत र आज अहिले भर्खरै हामी यो समन्वय समितिको केही साथीहरू भेला भएर छलफल गऱ्यौँ र हामीले टोखा नगरपालिकाका मेयर आदरणीय दाजु प्रकाश अधिकारीज्यू र उपमेयर ज्ञानमाया डङ्गलज्यूलाई फोन गरेर हामीले जानकारी गऱ्यौँ। टोखा नगरपालिका वडा नम्बर एकमा यो अक्वा हेल्थ एन्ड च्यारिटी एउटा चाहिँ हाम्रो स्वास्थ्य संस्था छ, त्यसमा तिनवटा बेड छ, त्यो बेडमा हामी यो क्वारेन्टाइन हाउसको लागि उपयोग गर्नु पऱ्यो। मेयर साहब के हुन्छ भनेर हामीले त्यो बैठकबाटै मेयर साहबलाई फोन गरेका थियौँ। मेयर साहबले अत्यन्तै खुसी भएर एकदम सराहनीय कार्य हो, तपाईँहरूको समिति ओडा र तपाईँहरूको समिति लाग्नुहोस्, त्यहाँ कतिवटा बेड छ भनेर सोध्नुभयो, मैले तिनवटा बेड छ मेयर साहब भने त्यो तिनवटा बेडमा तन्ना उछाउने त्यसलाई चाहिने सामानहरू जस्तो ब्लाङ्केट सिरानी के चाहिन्छ त्यो सामानहरू सबै चाहिँ जमर्को गरेर त्यो बेडलाई चुस्त चुरुस्त बनाउनु होला र अहिले तत्काल केही परिहाल्यो भने कोही क्वारेन्टाइनमा बस्न चाहनुभयो भने तत्काललाई त्यहाँ ल्याएर राख्ने वातावरण मिलाउनु होला भन्नुभएको र त्यो आदेश बमोजिम हामीले अहिले भर्खरै तिनवटा चाहिँ एउटा क्वारेन्टाइन बेडहरू सिर्जना गरिसकेका छौँ र आवश्यक पर्यो भने यहाँ भएका पौणेश्वर माध्यमिक विद्यालय र झोर महाङ्काल विद्यालयलाई पनि उपयोग गर्नेछौँ र त्यतिले मात्र पुगेन भने यहाँ हाम्रो पब्लिक स्कुल छ, बोर्डिङ स्कुल, निजी स्कुलहरू दुईवटा छन्, त्यसै गरी त्रिवेणी बोर्डिङ स्कुल छन् छ, ती स्कुलहरूलाई पनि हामी अनुरोध गर्ने, रिक्वेस्ट गर्ने र ती स्कुलहरूको भवन पनि क्वारेन्टाइनको लागि उपयोगमा लिएर आउने हामी जमर्को गरिरहेका छौँ। हस्, धन्यवाद, नमस्कार। newsoftukha.com